This program is supported by Everest Hardware. नमस्कार, यो हो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा यहाँलाई स्वागत छ। म शारदा थापा। हिमाल विश्वकै सर्वोच्च शिखर सगरमाथा हाम्रो देश नेपालमा रहेको छ र अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि हिमाल आरोहण गर्ने आरोहीहरूको संख्या दैनिक रूपमा बढ्दो रहेको छ। त्यसमा पनि यङ एनर्जेटिक लेडिजहरूको आरोहणले चाहिँ सबैलाई एक खालको चाहिँ एउटा गर्व गर्न लागेको समय पनि हामीले पाउन सक्छौँ। र पछिल्लो वर्षको कुरा गर्ने हो भनेदेखि कोभिड-19 को महामारीको कारणले गर्दाखेरि अलिकति कम भएको छ, तर बीचमा अलिकति चहल पहल हुँदाखेरि हिमाल आरोहण गर्न जानेहरूको संख्या थुप्रै चाहिँ बढ्न थालेको थियो। फेरि अहिले अब यो स्थितिमा हामी छौँ र यही बीचमा हिमाल आरोहीहरूको अनुभव सुन्नको लागि हामीलाई अलिकति चासो नै लाग्छ। त्यो हिसाबले गर्दाखेरि हामीले यङ एनर्जेटिक एकजना लेडी जो मोडल पनि हुनुहुन्छ, उहाँ चाहिँ 2018 मिस शेर्पा विनर पनि हुनुहुन्थ्यो र उहाँको कुरा गर्ने हो भनेदेखि हाम्रो अहिलेको यो पछिल्लो समयको युवा पुस्ताहरूलाई मोटिभेट गर्नको लागि उहाँले एउटा नारा लिएर चाहिँ सगरमाथाको आरोहण गर्नुभएको थियो। 2018 मा हाम्रो सगरमाथा हाम्रो गौरव अनि कृषि विकासमा हाम्रो पौरख नारा लिएर उहाँले चाहिँ सगरमाथाको शिखर चुम्नु भएको थियो। शिखर मात्रै चुम्नु भएन, उहाँको इन्ट्रेस्टिङ स्टोरी रहेको छ। सगरमाथाको चुचुरोमा पुगेर उहाँले 4 जनालाई कफी बनाएर सर्भ पनि गर्नुभएको थियो। र तत्पश्चात अहिले रिसेन्ट कुरा गर्ने हो भने चाहिँ वैशाख 3 गते उहाँहरूले अन्नपूर्ण हिमाल, जहाँ चाहिँ इतिहासमै पहिलोपटक अन्नपूर्ण हिमालको आरोहणको यात्रामा एकै दिनमा 6 जना महिलाहरूको समूहले चाहिँ एकै दिनमा आरोहण गरेर एउटा रेकर्ड पनि राख्नु भएको छ। सो हामी उहाँसँग नै कुराकानी गर्छौँ। कुरा एकदम इन्ट्रेस्टिङ हुन्छ हिमाली मन्थनमा। आउनुहोस् अब कुराकानी गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क्स फर इन्भाइटिङ मी। कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल। यस्तो कोभिडको महामारीमा तपाईँहरूले अन्नपूर्णको एउटा आरोहण गरेर छुट्टै खालको रेकर्ड राख्नुभयो। तत्पश्चात तपाईँहरूको अनुभव कस्तो रह्यो अब हामी सुन्नेछौँ। थ्याङ्क यू सो मच। ओके, अब फर्स्टमा हामी कुरा गरौँ तपाईँको यो रिसेन्ट 8009 मिटर हो अन्नपूर्ण हिमाल। 91 ओके, 8091 मिटरको हाइटमा अन्नपूर्ण हिमालमा पुग्नुभयो एकै दिन, होइन? यो चाहिँ हाम्रो हिस्ट्रीमा चाहिँ एउटा नयाँ रेकर्ड भनौँ, होइन? तपाईँहरू 6 जना। सो एक्सपिरियन्स कस्तो रह्यो? तपाईँहरू कसरी चाहिँ त्यो साहस लिएर पुग्नुभयो हिमालमा? एक्सपिरियन्स भन्नुपर्दाखेरि अब अन्नपूर्ण हिमाल जो अहिलेसम्म नेपाली महिलाहरूले चाहिँ आरोहण गर्नुभएको छैन, होइन? सो त्यसकै सिलसिलामा चाहिँ हामी अब पहिलो महिला पनि भन्छु भनेर चाहिँ जस आफ्नो आर्ट साहस लिएर चाहिँ गएको थियो। त्यहाँ पुग्दाखेरि चाहिँ हाम्रो विभिन्न दिदीबहिनीहरू पनि आउनु भएको थियो, होइन? विभिन्न सेक्टरबाट। सो उहाँहरू पनि जस आफ्नो आरोहण गन्तव्यलाई चाहिँ निरन्तर दिन्छु भन्ने हिसाबले कुनै चाहिँ अब 14 पिक कम्प्लिट गर्छु भन्नेको लागि भनेर चाहिँ आउनुभएको थियो। जस एक्सपिरियन्स राम्रो थियो, एकदम सर्ट ट्रिप पनि थियो। कुनै पनि हिमाल आरोहण गर्दाखेरि चाहिँ मोर देन 1 मन्थ लाग्छ, होइन? सो त्यो हिमाल चाहिँ हामीले 2 विक्सभित्र नै कम्प्लिट गरेर चाहिँ हामी फर्किन सफल भयौँ। गर्वको कुरा चाहिँ त्यही थियो। एकदमै गर्वको कुरा। अनि जस्तो एकै दिनमा भन्ने जुन कुरा छ नि, कहाँबाट चाहिँ तपाईँहरू एकै दिनमा त्यहाँ पुग्नुभयो? कति डिस्टेन्स थियो त्यो? डिस्टेन्स भन्नुपर्दाखेरि वी आर 3 गर्ल्स, होइन? हामी 3 जना महिला चाहिँ हामी एउटै कम्पनीमा पनि थियो। हामी 3 जना चाहिँ सँगसँगै नै थियो। एउटा पाइला मात्रै अगाडि पछाडि थियो, होइन? सो अरू कम्पनीबाट आउनुभएको दिदीहरू चाहिँ उहाँहरू चाहिँ कुनै चाहिँ 1 घन्टा पछाडि, कुनै चाहिँ 3-4 घन्टा पछाडि जस एकै दिनमा चाहिँ पुग्न चाहिँ सफल भयो सबैजना 6 जनालाई। हजुर। ओके, भनेपछि 2 विक्सको बिचमा तपाईँहरूले अन्नपूर्णको हिमाल आरोहण गर्नुभयो। हजुर। मोर देन 1 मन्थ ओभर त पक्कै पनि हुन्छ नै, होइन? हिमाल आरोहण गर्दाखेरि अब जुन हिमाल आरोहणको यात्रा तपाईँले सुरुवात गर्नुभयो नि, खासमा हिमाल आरोहण नै गर्छु भनेर चाहिँ तपाईँले कसरी सोच्नुभयो? त्यो चाहिँ मेरो कन्सेप्टमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ म कफी क्षेत्रमै काम गर्दै आइरहेको थिएँ सिन्स 2013 देखि, होइन? सो नेपालमा कफीको सम्भावना एकदम देखेको कारणले गर्दाखेरि र नेपाली कफीहरूलाई चाहिँ विश्वमा चिनाउनु पर्छ, है? नेपाली कफीहरू चाहिँ एकदम राम्रो क्वालिटीमा पर्दो रहेछ, तर जति पनि डिमान्ड अनुसार चाहिँ उपभोग गर्न सकेको छैन। त्यसलाई प्रोत्साहन गर्नको लागि भनेर चाहिँ मैले कफी त मिलियन बिलियन पर्सनले बनाउनुहुन्छ, तर पनि हाई अल्टिट्युडमा गएर नै कफी बनाएर सर्भ गर्ने पर्सन चाहिँ म
फर्स्ट हुन्छु र म रेकर्ड पनि राख्छु भन्ने हिसाबले चाहिँ मैले सगरमाथालाई नै चुज गर्न पुगेँ भनौँ न। हजुर। अब तपाईँलाई बारिस्टा दावा भनेर पनि चिनिन्छ होइन? बारिस्टा भनेको इन्टरनेसनली कफी मेकर हो? हजुर, कफी मेकर। ओके, यो चाहिँ अलिकति कमन नेम नभएकोले बुझ्न गाह्रो होला। बारिस्टा भनेको अन्तर्राष्ट्रिय रूपमा चाहिँ कफी बनाउने पर्सन जो लेडिज पनि हुन सक्छ, जेन्ट्स पनि हुन सक्छ। ओके, बारिस्टा दावाको रूपमा परिचित दाबुटी शेर्पा यति बेला हामीसँग कुराकानी गरिरहनु भएको छ र यो कफी मेकिङ र यसको चाहिँ फ्युचरको बारेमा हामी कुरा गर्छौँ होइन? फर्स्टमा चाहिँ अब तपाईँले जुन चढ्नुभयो अन्नपूर्ण हिमाल होइन, यो हिमाल चढेर फर्किसकेपछि अब यस्तो कोभिडको महामारी आयो होइन? अब अहिले त निषेधाज्ञा यस्तो भइरहेछ, यो सिचुएसनमा तपाईँहरूलाई कोभिडबाट डर लाग्यो कि लागेन? डर भन्ने चिज त भइ नै हाल्छ होइन? तर हामी अन्नपूर्ण सक्सेस भइसकेपछि पनि धौलागिरी हिमाल पनि त नेपाली महिलाहरूले चाहिँ अहिलेसम्म आरोहण नगरेको कारणले गर्दाखेरि हामीले यही सिजनमा चाहिँ धौलागिरी पनि चढ्ने भन्ने हिसाबले गएको थियौँ र धौलागिरी बेस क्याम्पमा हामी बसिराखेको टाइममा चाहिँ एट द लास्ट मोमेन्ट हामीले चाहिँ बेस क्याम्पमा बसेको केही दिनपछि चाहिँ हामी चाहिँ वेदर हेरेको अनुसार, वेदर राम्रो भएको अनुसार चाहिँ टपमा जाने कोसिस गर्छौँ। त्यो भन्दा 1-2 दिन अगाडि चाहिँ अचानक हाम्रो क्याम्प मात्रै नभइकन त्यहाँ बेस क्याम्पमा जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ कुनैलाई चाहिँ कोभिड पोजिटिभ देखेको कारणले गर्दाखेरि चाहिँ ला अब हामी यति धेरै चाहिँ सङ्घर्ष गरेर यहाँ पुगेको छौँ होइन, हामीलाई पनि कोभिड पोजिटिभ देखेको कारणले गर्दाखेरि चाहिँ हाम्रो एक्सपिडिसन क्यान्सल हुने हो कि भन्ने पनि डर भइराखेको थियो। त्यति मात्रै नभइकन चाहिँ हामीसँगै बस्ने, हामीसँगै खाने दाइहरू पनि बिरामी हुनुभयो अनि उहाँहरूलाई पनि कोभिड पोजिटिभ देखाएको कारणले गर्दाखेरि चाहिँ रेस्क्यु गरेर काठमाडौँ ल्याउनु भयो। त्यसपछि फेरि कोभिड भन्ने बित्तिकै सरिहाल्छ भन्ने एउटा मानसिक छ नि त होइन? सो त्यसैले हामीलाई पनि सरेर चाहिँ हामीलाई पनि केही हुने हो कि भन्ने चाहिँ डर चाहिँ भइराखेको थियो। सबैले चेकअप गराउनु भयो नि, स्वाब परीक्षण गराउनु भयो? हजुर। त्यसपछि हामी गयौँ र हामी धेरै कोभिड कारणले गर्दाखेरि सबै धौलागिरी एक्सपिडिसन, होल एक्सपिडिसन नै सबैले क्यान्सल गर्नुपर्ने भयो र हामी फर्किसकेपछि हामीले चाहिँ केही दिन रेस्ट गरिसकेपछि हामीले त्यसकै आएको भोलिपल्ट चाहिँ हामीले चेकअप पनि गरेका थियौँ र त्यसमा चाहिँ हामी नेगेटिभ आएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति ढुक्क भइरहेछ भनौँ न। भनेपछि धौलागिरी एक्सपिडिसन चाहिँ यो कोभिडकै कारणले गर्दाखेरि क्यान्सल भयो अहिलेको टाइममा होइन? र अहिले तपाईँहरू चाहिँ रेस्ट गरी बसिरहनु भएको छ भनेपछि स्थिति यो भयावह रहेको छ होइन? जस्तो धौलागिरी चाहिँ तपाईँहरूले कसैले पनि अहिलेसम्म महिलाहरूले नचढेको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ चढ्नको लागि ट्राई गर्दै हुनुहुन्थ्यो तर अब समयको कारणले सक्सेस भएन। नेक्स्ट टाइम पक्कै पनि हुनेछ होइन? यो अहिले माहौल अलिकति राम्रो भइसकेपछि भनौँ न। ओके, अब दाबुटीजी जस्तो जुन अन्नपूर्ण हिमालको हामीले कुराकानी गऱ्यौँ, तपाईँले त्यसरी हिमाल आरोहण गरेर आउनुभयो होइन? तर तपाईँहरूलाई जस्तो कतैबाट चाहिँ अलिकति प्रशंसा, अप्रिसिएसन जसले अप्रिसिएट गर्नुपर्ने हो उहाँहरूको तर्फबाट केही त्यस्तो खालको पाउनुभयो? अप्रिसिएसन त यस्तो हुन्छ, जो कसैले राम्रो काम गर्नुहुन्छ भने त्यसको साथ सपोर्ट गर्नेहरू त अप्रिसिएसन त भइ नै हाल्छ होइन? सो मैले गरेको कामले जो कसैलाई चाहिँ प्रोत्साहन मिल्छ भने चाहिँ जस्ट एप्रिसिएसन त भइ नै हाल्छ। तर गभर्मेन्टबाट चाहिँ साथ सपोर्ट भनेको चाहिँ हाम्रो नेपालमा खासै त्यस्तो केही पनि छैन। त्यो चाहिँ दुःख लाग्ने कुरा चाहिँ त्यो हो। हामीलाई मात्रै नभइकन चाहिँ हिमाल आरोहण गर्नेहरूको लागि चाहिँ केही पनि नीति नियम नै छैन भनौँ न होइन? सो त्यो नै हो। सायद अलिकति कडा खालको नीति नियम भइदिएको भए तपाईँहरूलाई हिमाल आरोहण गर्न नि गाह्रो हुन्थ्यो होला एउटा पाटो चाहिँ। हो, त्यो पनि हो। तर मलाई कस्तो लाग्छ भन्दाखेरि गभर्मेन्टले चाहिँ नीति बनाउनै पर्छ। हजुर, हिमाल आरोहण गर्नेहरूको लागि चाहिँ एउटा पेन्सन जस्तो होइन, अब कि त आरोहण गर्ने क्रममा चाहिँ त्यतिखेरमा चाहिँ केही न केही एउटा फेसिलिटिज मिलाइदियो भने चाहिँ अझै मोटिभेट हुन्छ जस्तो चाहिँ लाग्छ। हजुर। अब दाबुटीजी जस्तो यहाँ त मिस शेर्पा विनर 2018 होइन? सो मिस शेर्पा विनर बन्नुभयो, अब त्यो भनेको त एकदम ग्ल्यामर वर्ल्ड होइन, फ्यासन अलिकति स्टाइल त्यो सबै कुराहरू हुन्छ। फेरि हिमाल आरोहण गर्दाखेरि चाहिँ एकदमै भारी बोकेर पुका पन्तरा बोकेर एक हिसाबले हेर्दाखेरि हाम्रो टिपिकल नेपाली ठेट भाषामा भन्दाखेरि त त्यही नै हो नि होइन? त्यसरी हिँड्नुपर्ने। अनि फेरि यो डिफ्रेन्ट यो प्याटर्न चाहिँ किन तपाईँले रोज्नुभयो? कसरी तपाईँलाई इन्ट्रेस्ट लाग्यो? त्यो चाहिँ मलाई म आफैले भन्दा पनि धेरैजनाले चाहिँ मलाई त्यो टाइममा चाहिँ पार्टिसिपेट हुनुपर्छ भनेर चाहिँ एउटा माहौल बनाइदिनु भयो होइन? त्यसैले उहाँहरूकै लागि भए पनि मैले पार्टिसिपेट गरेँ हेरौँ न त भन्ने हिसाबले चाहिँ विनर भएको हो। इन्ट्रेस्ट भन्दा पनि मेरो इन्ट्रेस्ट केही वर्ष कम्युनिटीबाट त थियो नै। हजुर, तर मलाई चाहिँ त्यो चाहिँ मेरो एउटा मिस शेर्पा चाहिँ मेरो टाइटल मात्रै हो होइन? सो मलाई चाहिँ के लाग्छ भन्दा मैले जे काम गर्छु म त्यसमै सेटिस्फाई हुन्छु, म यही फिल्डमा लाग्छु भन्ने चाहिँ त्यस्तो
चाहिँ छैन। हजुर, मोडलिङपट्टि चाहिँ छैन, हजुर, तर हजुर। हिमाल आरोहणको क्षेत्रमा त म चाहिँ हिमालतिर नै मधु रमाउँछु। भइहाल्नु भयो हजुर, होइन। यो चाहिँ मैले अलिकति ग्ल्यामर सेक्टरको कुराकानी हजुर। गरेँ होइन। अब यो कुराकानीसँगै हिमाल आरोहण गर्ने क्रममा तपाईँले अब एभरेस्ट चढ्नुभन्दा अगाडि त अरू पिकहरूबाट ट्राई गर्नुभएको थियो होला नि, के गर्नुभएको थियो तपाईँको सुरुवाती ब्याकग्राउन्ड चाहिँ के थियो? त्यो कस्तो थियो भन्दाखेरि सिन्स 2013देखि नै म कफी क्षेत्रमा चाहिँ आबद्ध थिएँ र त्यतिखेरको टाइममा भनेको मैले 20-25 हजार कमाउनु भनेको त एकदम मेरो लागि ठुलो कुरा थियो होइन। सो म त्यसैमा कमाउँदै जाँदाखेरि चाहिँ कफी फिल्डमा केही गर्न सक्दो रहेछ भन्ने भयो र त्यो फिल्डमा मैले रोज्ने रिजन भनेको नै म कफीमै केही गर्छु र म चाहिँ यही क्षेत्रमा लाग्छु भन्ने थियो। तपाईँले कफी फिल्डमा काम गर्छु भनेर भन्नुभयो, के गर्नुहुन्थ्यो खासमा? कफी म उत्पादन गर्ने फार्म या एज अ ट्रेनर चाहिँ काम गर्थेँ। हजुर, विभिन्न ठाउँमा गएर जो कसैले रेस्टुरेन्ट खोल्नुहुन्छ, क्याफे खोल्नुहुन्छ, उहाँहरूको लागि चाहिँ मेसिन कसरी युज गर्ने, हाउ टु मेक कफी, म त्यो क्षेत्रमा चाहिँ सिकाइराखेको हुन्थेँ र म त्यही फिल्डमा बिजी भएको कारणले गर्दाखेरि चाहिँ मलाई यही सजिलो रहेछ, मैले यही गर्नुपर्ने रहेछ भन्ने सोच आयो र सिन्स 2018मा होइन मैले 17मै प्लान गरेको थिएँ म हाई अल्टिट्युडमा गएर कफी बनाउँछु। त्योभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि प्रोसेस थियो, अब गभर्मेन्टको प्रोसेस चाहिँ एकैचोटि सगरमाथा चढ्न पाउँदैन होइन। सो त्यसको लागि चाहिँ 6000को एउटा चाहिँ पिक चढेको हुनुपर्ने एउटा सर्टिफिकेट पर्मिट हामीले पाउनको लागि चाहिँ, त्यसैले चाहिँ मैले एउटा मात्रै पिक सब्मिट गरेको थिएँ त्यतिखेर। कुन पिक? हजुर, रामदुङ पिक, अनि हाम्रो दोलखा जिल्लामै पर्छ। अनि त्यो चाहिँ मैले ट्राईको रूपमा मैले सक्छ कि सक्दैन भनेर त चेक गर्नु पऱ्यो नि त होइन। सो त्यसको लागि चाहिँ ट्रायलको लागि हजुर त्यति मात्रै गरेको थिएँ। सक्सेस हुनुभयो त्यसमा चाहिँ। हिमाल चढ्नको लागि धेरै गाह्रो हुन्छ भन्ने गरिन्छ होइन, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो या कस्तो फिल भयो? सबै कुरा काम गर्दाखेरि हरेक क्षेत्रमा आफ्नो आफ्नो पाटो हुन्छ होइन। सो गाह्रो अभियसली नै भइहाल्छ। अब हिमाल जस्तो रिस्क ठाउँमा हामी मर्छु कि बाँच्छु कि भन्ने हिसाबले जाने हो, हामी फर्किन्छु कि फर्किँदैन भन्ने हिसाबले नै जाने हो, रिस्क लिएर जाने हो आफ्नो लाइफमा होइन। सो हरेक क्षेत्रमा भन्दा पनि त्यसमा हिमालमा चाहिँ कस्तो हुन्छ, फिजिकल्ली, मेन्टल्ली, फाइनेन्सियली सबै कुराले स्ट्रङ हुनुपर्छ होइन। सो गाह्रो छ, सजिलो भन्ने कुरा चाहिँ हुँदैन। हजुर। अनि अर्को कुरा छ नि, जस्तो हिमाल चढ्नको लागि फाइनेन्सियल पार्ट हुन्छ होइन, फन्ड कलेक्सन गर्नको लागि पनि गाह्रो हुन्छ भन्ने गरिन्छ। अब पर्सनल्ली त कति नै धेरै गर्न सकिन्छ र भन्ने कुरा गरिन्छ। तपाईँको त्यो फाइनेन्सियल पार्टलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्नुभयो? मैले 2018मा चाहिँ हाम्रो सगरमाथा हाम्रो गौरव कृषि विकासमा हाम्रो पौरख भन्ने मूल नाराको साथ चाहिँ मैले आफ्नो युवाहरूलाई चाहिँ विदेशिनु हुँदैन, नेपालमै केही गर्नुपर्छ भन्ने एउटा नारा लिएर गएको थियो। त्यो नारालाई चाहिँ धेरैजनाले मन पराउनु भयो र साथ सपोर्ट गर्नेहरू पनि धेरैजना हुनुहुन्थ्यो। फेसबुकबाट भनौँ, अब विदेशबाट भनौँ, हामी चिनेको दाजुभाइहरूले भनौँ, सबैजनाले धेरथोर गर्दाखेरि चाहिँ अलिअलि सपोर्ट गर्नुभएको थियो र त्यसरी नै म्यानेज गर्दैछु। अहिले अन्नपूर्ण हिमालको लागि पनि जुन अर्गनाइजर केटु हिमाल भर्खर मात्रै विन्टरमा सक्सेस भएर आउनुभएको हाम्रो नेपाली दाजु हुनुहुन्छ, मिङमाजी भनेर चिन्नुहुन्छ, उहाँले आफ्नै कम्पनीबाट चाहिँ मलाई 50% जति ल म सपोर्ट गर्छु, ल हिँड्नु चढ्नुपर्छ हामी नेपाली महिला दिदीबहिनीहरूले भनेर चाहिँ सपोर्ट गर्नुभएको छ होइन। सो दाउलागिरीको लागि पनि धेरथोर अन्नपूर्ण सक्सेस भएर आयो, हामी पनि अलिअलि सपोर्ट गर्छु भन्ने दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूले सपोर्ट गर्नुभएको छ। त्यसरी नै मैले चाहिँ म्यानेज गर्दै र आफूले अलिअलि कमाएको पैसालाई पनि युटिलाइज गर्दै चाहिँ हिमाल चढ्दैछु। अब दाबुटीजीको मेन मोटो भनेको हाम्रो सगरमाथा हाम्रो गौरव, कृषि विकासमा हाम्रो पौरख भनेर यहाँले कफीलाई प्रायोरिटी दिनुभयो होइन। जस्तो कफी सर्भ गरेको त्यो मोमेन्टलाई तपाईँले कसरी सम्झाउनुहुन्छ? एभरेस्टको त्यो पिकमा पुगेर 2018 कुन मन्थ थियो? मे 14मा। त्यो त्यसरी सम्झिँदाखेरि चाहिँ एउटा गर्वको कुरा लाग्छ, किनभने हामी चाहिँ त्यो एउटा ह्यान्डमेड हुन्छ होइन, कफी बनाउने मेसिनै लग्नुपर्छ भन्ने छैन। कतिजनाले चाहिँ कफी मेसिन कसरी लग्यो होला र कसरी बनायो होला भन्ने हुन्छ। त्यसको कफीकै फिल्डमा लाग्ने हो भने कफी मेसिन मात्रै चाहिँदैन, ह्यान्डमेडहरू पनि हुन्छ, धेरै थरीको मेसिनहरू पाउँछ होइन। मैले चाहिँ B60 मेसिन लगेको थियो ह्यान्डमेड, त्यो मेसिनलाई चाहिँ हामीले लगेर चाहिँ जस्ट कफी ब्रिड गरेको थियो र ब्ल्याक कफी चाहिँ सर्भ गरेको थियो। जस्ट रमाइलो थियो त्यो मोमेन्ट होइन, मेरो लागि भनेको लाइफकै फर्स्ट एक्सपिरियन्स पनि थियो र फर्स्ट अब चाहिँ सक्सेस पनि भएको थियो नि त होइन, खुसी थियो भनौँ। 4 जना कुकु हुनुहुन्थ्यो तपाईँले सर्भ गर्ने? 2 जना युक्रेनबाट आउनुभएको आरोही हुनुहुन्थ्यो, हामी एउटै कम्पनीमा पनि थिएँ।
अनि एकजना चाइनिज पनि हुनुहुन्थ्यो अनि नेपाली हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो तपाईँले कफी सर्भ गर्दा? एकदम धेरै खुसी हुनुभयो। फर्स्ट टाइम युक्रेनले चाहिँ भिडियो पनि गर्नुभएको थियो, म फर्स्ट टाइम वर्ल्डको हाइएस्ट ठाउँमा पुगेको छु र मैले चाहिँ फर्स्ट टाइम नै कफी पनि खान पाएँ होइन। नेक्स्ट टाइममा पनि मैले कुनै हिमाल आरोहण गर्दाखेरि चाहिँ यसरी नै कफी खाइराख्न पाओस् भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हजुर, त्यो एकदमै मेमोरेबल मोमेन्ट होइन एउटा लाइफको। अनि पिकमा पुगेर छ नि कति समयसम्म एउटा मान्छे त्यहाँ बस्न सक्छ? इट्स डिपेन्ड अन वेदर होइन। अब कहिलेकाहीँ वेदर काठमाडौँकै जस्तो गर्मी भएको जस्तो पनि फिल हुन्छ हामीलाई। अब त्यहाँ चाहिँ हामी पुग्ने टाइममा चाहिँ एकदम वेदर राम्रो थियो, हामी चाहिँ 20-30 मिनट नै बस्यौँ होला त्यहाँ होइन। सो जब फर्किँदाखेरि मात्रै चाहिँ वेदर बिग्रेको थियो। हजुर, यो चाहिँ अब सिचुएसन अनुसार हुन्छ भनौँ न। अब फेरि अनि एभरेस्ट जाने प्लान छैन? अब लेट्स सी, त्यो चाहिँ फ्युचरमा, अहिले कुनै पनि प्लान छैन। हजुर, ओके, अब ठिक छ, अहिले तपाईँको प्लान छैन। अब यो कफीमा अलिकति फोकस हौँ, किनभनेदेखि तपाईँको त नारा त्यही हो नि त होइन। तपाईँले एभरेस्टको पिकमा पुगेर 2018 मे 14मा 30 मिनट जति बसेर कफी सर्भ गर्नुभयो। वर्ल्ड वाइड लाइभ पनि भएन, विदेशी साथी लाइभ गरिसकेपछि सायद धेरैले पनि हेर्नुभयो। सो त्यसपछि तपाईँले गरेको त्यो कामबाट नि कति इन्सपायर भए अनि कति मानिसहरूले चाहिँ तपाईँलाई फलो गरेर चाहिँ यो काममा लाग्नुपर्छ भनेर लाग्यो? त्यो चाहिँ मेन एचिभमेन्ट थियो होला नि? हजुर, धेरैजना हुनुहुन्थ्यो होइन। अब कफीको फिल्डमा त्यसरी चाहिँ रेकर्ड राखिसकेपछि वर्ल्ड रेकर्ड अफ बुक्सबाट चाहिँ सम्मान गर्नुभयो अनि वर्ल्ड रेकर्डको सर्टिफिकेट पनि दिनुभयो होइन। त्यो एचिभमेन्ट पछि चाहिँ धेरैजना चाहिँ मैले, मेरो सानो एउटा क्याफे पनि छ, मितिनी क्याफे बौद्धमा होइन। सो मितिनी क्याफेमा चाहिँ हामीले बारिस्ता ट्रेनिङ पनि प्रोभाइड गर्छौँ। सो पहिला 1-2वटा मात्रै सेसन क्लास स्टार्ट हुन्थ्यो भने हामीले अहिले 6-7वटा दिनमा भ्याइ नभ्याइ हुन्छ, 12 घन्टा नै क्लासहरू पनि प्याक हुन्छ। सो त्यो मोटिभेट भएर नै आउनु भएको जस्तो लाग्छ मितिनी क्याफे। हजुर, मितिनी क्याफेको प्रमोट पनि मजाले भयो तपाईँको बौद्धमा। हजुर, अब कफीको यो हाम्रो सर्भ गर्ने अनि कफी मेकिङ होइन, कफी ट्रेनिङ त डिफ्रेन्ट पार्ट हो नि त। फेरि कफी अब उत्पादन कसरी गर्ने, मेन त हामी कृषि के अरे माटोमा पहिला जानु पर्यो होइन। तपाईँले अब नेपालमा थुप्रै खालको कफीको भेराइटी हामी पाउन सक्छौँ होइन। अब कुन कफीलाई राम्रो भन्ने, कुन कफीको क्याटेगोरी कस्तो भन्ने कुराहरू छुट्टिएको छ। अब यसलाई चाहिँ तपाईँले कसरी चुज गर्नुहुन्छ? भन्नै पर्दाखेरि चाहिँ नेपाली कफीहरू चाहिँ अरबिका कफी भनेको त बेस्ट कफी मानिन्छ होइन। सो नेपाली कफीहरूलाई चाहिँ अरबिका कफीमा चाहिँ गनिने गरेको छ अहिले होइन। सो त्यो चाहिँ वर्ल्ड वाइडमा नै मान्छेले चाहिँ धेरैजनाले मन पराउनु पनि हुन्छ। तर हाम्रो एउटा कुरा भनेको चाहिँ कफी चाहिँ उत्पादन चाहिँ हुन्छ, तर त्यसलाई कसरी युटिलाइज गरेर त्यसको कसरी चाहिँ बेस्ट क्वालिटी बनाउने भन्ने चाहिँ अझै पनि मार्केटमा कमै छ होइन। सो त्यसैले गर्दाखेरि म यही कफी पनि भन्न चाहेन, तर मलाई जुन एभरेस्ट आरोहण गर्दाखेरि चाहिँ मेरो हिमालयन अरबिका र लेकाली कफी भन्ने दुईवटा कफी ब्रान्डहरू छुट्टा छुट्टै थियो। उहाँ दुईजनाले चाहिँ स्पोन्सर, मेन स्पोन्सर र को स्पोन्सर गर्नुभएको थियो, हिमालयन अरबिका र लेकाली कफी होइन। सो त्यो दुईवटा कफी चाहिँ मेरो लागि चाहिँ सधैँ नै बेस्ट हुन्छ होइन। अब अरू पनि धेरै छ, तर पनि अब मेरो माइन्डमा मलाई जुन चाहिने टाइममा उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। मैले अहिलेसम्म पनि त्यही कफीहरूलाई युज गरिराखेको हुन्छु होइन। सो मेरो लागि चाहिँ त्यही नै बेस्ट छ, तर आफूले जे खाइराख्नु भएको छ उहाँहरूको लागि त्यही बेस्ट हुन पनि सक्छ। हजुर, माउन्टेन क्लाइम्बर, हिमाल आरोहण गर्नेहरूको आफ्नो खालको एउटा मोटो, आफ्नो खालको एजेन्डा हुन्छ, उहाँहरूले नाराहरू लिएर जानुहुन्छ होइन, स्लोगन आफ्नै तरिकाको हुन्छ। तपाईँको कफीको थियो र यही कफीलाई देशैभर प्रमोट गर्नुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ आफ्नो एउटा क्याफेबाटै भनौँ। अब तपाईँ ट्रेनर पनि हुनुहुन्छ होइन। ओके, अब यो सँगसँगै कफीप्रति एकदमै मोहित भएर आउने के भन्छ कफी पारखीहरू त अहिले कति धेरै हुनुहुन्छ होइन। जस्तो उहाँहरूलाई हिमाल चढ्नको लागि चाहिँ कतिको तपाईँको तर्फबाट चाहिँ प्रेरणा मिल्छ अनि कतिको तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न एक हिसाबको मोटिभेट गर्नुहुन्छ? यस्तो छ, अहिले हिमाल चढ्न पनि कति धेरै लेडिजहरू चाहिँ आइराख्नु भएको छ होइन। पहिलाको कम्पेयरमा त अहिले त एउटै सिजनमा 8-9-10 जना पनि महिलाहरू पुगिराखेको हुन्छ एउटा हिमालको लागि। त्यसरी नै कफीको फिल्डमा योभन्दा सिन्स 2018 भन्दा अगाडि खासै कफीको फिल्डमा मान्छेलाई थाहा पनि थिएन र एभ्री कर्नरमा कफी सप पाउन पनि गाह्रो हुन्थ्यो, एउटा ठाउँ पुग्नु पर्थ्यो कफी खानको लागि पनि। भने 2018 पछि भनेको अहिले एभ्री कर्नरमा चाहिँ कफी सप देख्छौँ होइन, घर घरमा कफी सप देख्छौँ।
त्यही ठाउँमा चाहिँ कफी ट्रेनिङहरू पनि प्रोभाइड गरिराखेको देख्छौँ र कफी सिक्नको लागि भनेर पनि धेरैजना टाइम युटिलाइजको लागि पनि आउनुहुन्छ। उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो कन्सेप्ट हुन्छ, म यही फिल्डमा लाग्छु भन्ने पनि हुन्छ, तर मेरो लाइफको इक्जाम्पल दिँदाखेरि चाहिँ जुन काम गर्दाखेरि आफूलाई सेटिस्फाई हुन्छ नि त्यही काम चाहिँ गर्नुपर्छ भन्छौँ। हजुर, यही फिल्डमा हिमालै चढ्नुपर्छ है रेकर्डको लागि, नाम कमाउनको लागि चाहिँ भन्दिनँ म कहिले पनि। जस्तो तपाईँले हिमाल चढ्दाखेरि चाहिँ म नाम कमाउँछु, एउटा रेकर्ड राख्छु हिस्ट्रीमा भनेर चढ्नु भयो नि होइन, अघि त्यही भन्नुभयो तपाईँले। ओके, त्यसरी लाग्नुभयो, तर तपाईँको फिल्ड भनेको चाहिँ अब कफीमै हुन्छ, कफीलाई कसरी प्रमोसन गर्ने भन्ने कुरामै होइन। ओके, अब यो सँगसँगै जस्तो यङ्गस्टरहरू अहिले कति हिमाल चढ्नको लागि चाहिँ एकदमै एक्साइटेड भएर गएको हामी देख्छौँ होइन, उहाँहरूलाई कसरी प्रेरणा दिने भन्ने उहाँहरूले पनि एउटा बाटो खोजिरहनु भएको हुन्छ क्या, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ? हिमाल आरोहण गर्नको लागि सजिलो छैन होइन, अघि पनि भनिसकेको थिएँ। त्योभन्दा अगाडि चाहिँ हिमालै चढ्छु र म हिमालकै फिल्डमा लाग्छु, म यसरी नै नाम राख्छु भन्ने हो भने चाहिँ हिमाल चढ्नुभन्दा अगाडि चाहिँ धेरै कुरामा ध्यान दिनुपर्छ। हिमाल सम्बन्धी चाहिँ नलेज हुनुपर्छ होइन, कसरी चढ्ने कसरी झर्ने ट्रेनिङहरू गर्नुपर्छ, फाइनेन्सियली स्ट्रङ बनाउनुपर्छ, मेन्टली म पनि स्ट्रङ छु, म सक्छु, मैले गिभअप दिन सक्दिनँ भन्ने कुरा चाहिँ माइन्डमा राख्नुपर्छ भन्न चाहन्छु। ओके, डेफिनेटली पक्कै पनि मेन्टल्ली फिजिकल्ली सबै कुराबाट त एकदम स्ट्रङ हुनु पर्यो नि त। अब फाइनेन्सियलको पार्ट पनि हामीले कुराकानी गऱ्यौँ, अब तपाईँको फ्यामिली सपोर्टको यति बेला कुरा जोड्छौँ होइन, मेन त लेडिजलाई फ्यामिली सपोर्ट, अनि त्यो पनि अलिकति गाह्रो काम गर्नको लागि यसले सक्छ र भनेर अलिकति डोमिनेट गर्ने टाइपको साथीभाइ छरछिमेकले पनि होइन, त्यो खालको बिहेभियर हुन्छ। तपाईँले चाहिँ कस्तो खालको कुराहरू फेस गर्नुभयो या पुरै सपोर्ट पाउनुभयो? त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब मेरो फ्यामिली ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ कोही पनि हिमाल क्षेत्रमा चाहिँ हुनुहुन्न, इभन दो हामी शेर्पा भए पनि होइन। सो मेरो फ्यामिलीले एकदम रिजेक्ट गर्नुभएको थियो हिमाल चढ्छु भन्दाखेरि, स्टिल अहिले पनि गर्नुहुन्छ, उहाँहरू सेटिस्फाई हुनुहुन्न, किनभने हिमालमा चाहिँ कति धेरै मान्छेहरू डेथ हुन्छ भन्ने पनि गरिरहेको होइन, फर्केर आउँछ कि आउँदैन प्यारेन्ट्सको हिसाबले, त्यो हुनु ठिकै पनि हो जस्तो लाग्छ लेडिज भएको कारणले गर्दाखेरि होइन। सो मलाई फर्स्टमा फ्यामिली सपोर्ट थिएन, तर पछि जब सक्सेस हुनुभन्दा अगाडि म जानुभन्दा अगाडि चाहिँ फेरि हुन्छ नि अब जाने भनिसक्यो भन्ने जस्तो कुरा गर्नुभयो। अहिले हल्का फुल्का सपोर्ट त गर्नु नै हुन्छ, तर मलाई फ्यामिली भन्दा पनि मलाई साथ सपोर्ट भनेको चाहिँ हिमाल आरोहणमै लागेको दाजुहरू हुनुहुन्छ, जो सिन्स अब 10 चोटि 12 चोटि चढेको दाइहरू पनि हुनुहुन्छ, विदेशमा बस्नुभएको दाइहरू पनि हुनुहुन्छ। यसरी चढ्नुपर्छ, महिलाहरू पनि अगाडि आउनुपर्छ भनेर जसले म्यासेजमा कलमा भनिराख्नुहुन्छ, उहाँहरूको मोटिभेटले गर्दाखेरि चाहिँ म स्ट्रङ छु जस्तो लाग्छ। हजुर, अब महिलाले पनि चाहिँ अगाडि बढ्नुपर्छ भनेर हिमाल चढ्नको लागि जसरी उत्साहित बनाइन्छ नि, प्रेरणा दिन्छ नि, हिमाल चढ्नु मात्रै सफलता हो र महिलाको भन्ने पनि एकातिरको प्रश्न हुँदो रहेछ क्या फेरि। त्यो त अफकोर्स हुन्छ, पक्कै पनि हुन्छ। तपाईँको फ्यामिलीमा चाहिँ को हुनुहुन्छ? मेरो मम्मी, ड्याडी अनि भाइ छ, बहिनी छ, दाइ छ, हामी 6 जनाको फ्यामिली हो। 6 जनाको फ्यामिली। अब के भन्छ 7 जना बनाउने प्लान छैन तपाईँको आफ्नै चाहिँ? त्यस्तो अहिले प्लान नै। अब छ नि, अब हिमाल आरोहण गर्दाखेरि एउटा ब्युटिफुल लेडी जो चाहिँ त्यो एकदमै कञ्चन सफा पवित्र हिमालमा उभिँदाखेरि चाहिँ एउटा मनले हुन्छ नि लाइफ पार्टनर कस्तो भइदियो हुन्थ्यो जस्तो सोच्नुभयो कि भएन तपाईँले? त्यो चाहिँ खासै अर्कै पाटोको कुरा हो होइन। सो साथीभाइ नै जीवनसँग सबै जोडिएर आउँछ जीवनमा, जस अब यस्तै खालको भयो हुन्थ्यो भने अब अफकोर्स आफूलाई मनले चाहेको होइन सबै कुरा फुलफिल गर्न सक्ने नै होस् भन्ने एउटा हुन्छ। अब अहिले नै तपाईँ इन्डिपेन्डेन्ट भइसक्नु भयो होइन, एउटा स्ट्रङ लेडी भइसक्नु भयो नि त, त्यो हिसाबले गर्दाखेरि पनि अलिकति सबै कुराहरू सोचिन्छ नि त, जहाँ पाइ त्यही हाम फालिँदैन भन्ने कुरा हुन्छ। मैले मेरो लाइफमा मलाई यो नै चाहिँ ठिक छ भनेर चुज गरिसकेको जस्तो पनि लाग्छ होइन। सो अहिले ती कुराहरूलाई चाहिँ पछि गरौँला भन्ने कुरा। ओके, यो सँगसँगै छ नि, जस्तो अब सिनियर लेडीहरू हुनुहुन्छ हिमाल आरोहण गर्ने, अब उहाँहरूको कति राम्रो राम्रो रेकर्ड छ होइन, अनि हिमाल आरोहण गर्नेहरूलाई एउटा ब्लेम चाहिँ के लाग्दो रहेछ र लागेको पनि छ भने हिमाल आरोहण भनेको चाहिँ फ्यासन हो एउटा, अनि अर्को कुरा भनेको चाहिँ विदेश गएर सेटल हुनको लागि एउटा राम्रो वेलाई चुज गर्नको लागि हिमाल आरोहण धेरैले चुज गर्छन् भन्ने गरिन्छ।
यसमा तपाईँ के भन्नुहुन्छ? त्यो चाहिँ एकदम नेगेटिभ सेन्स हो उहाँहरूको होइन। हिमाल आरोहण गर्दाखेरि 20 देखि 30 लाखसम्म चाहिँ खर्चेर गएको हुन्छ होइन। सो त्यो कतिले त आफ्नै घरबाट पनि त्यो पैसा झिकालेर गएको हुन्छ भनौँ न होइन। सो त्यो पैसा त्यति खर्च गरेर आफ्नो नाम आफ्नो मात्रै हुँदैन, आफ्नो कम्युनिटीको आफ्नो देशको लागि नाम राख्न गएको हुन्छ नि त होइन। तर त्यो कमाएर आइसकेपछि अथवा त्यो नाम राखेर आइसकेपछि भनेको हाम्रो गभर्मेन्टमा मैले अघि पनि भनिसकेको छु, कुनै पनि सम्मान गर्ने काम पनि त हुँदैन। त्यो हिमाल आरोहण गर्नेतिर त सम्मान नै छैन झन् होइन भन्नै पर्दाखेरि त। त्यसरी सम्मान नभएको कारणले गर्दाखेरि पनि कतिजना चाहिँ विदेश पलायन हुन्छ, किनभने त्यो पैसा त कमाउनु पर्यो। नेपालमा कमाउने भनेको त महिनामा धेरैमा 20,000 होइन, त्योभन्दा धेरै त कमाउन सकिँदैन हार्डली। सो त्यसैले गर्दाखेरि पनि कति धेरै मान्छेहरू चाहिँ नेपालमै हिमाल सगरमाथा छ र त हिमाल चाहिँ धेरै आरोहण गर्नुहुन्छ, तर त्यसको त्यो भ्यालु देखिँदैन। तर जो एकचोटि सगरमाथा चढेको छ त युरोपतिर गयो भने यति धेरै मान्छ नि, हुन्छ नि विदेशीहरूले, वा हुन्छ नि कत्रो अग्लो हिमाल चढेर आएको, तिमी त हाम्रो लागि त यस्तो हो, हाम्रो नेसनको लागि त यस्तो पाउना हो भनेर चाहिँ उहाँहरूले सम्मान गर्नुहुन्छ। त्यो सम्मान गरेको देख्दाखेरि पनि म नेपालमा बस्नुभन्दा त बाहिर नै ठिक रहेछ भन्ने चाहिँ एउटा कन्सेप्ट आउँछ क्या होइन। त्यसैले पनि कति दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशिनु भएको छ। दुःख लाग्छ त्यो चाहिँ, किनभने हाम्रो गभर्मेन्टबाट केही पनि साथ सपोर्ट छैन नि त। त्यसैले नै सबैजना बाहिर जाने भनेको आफ्नो फ्युचर बनाउनको लागि चाहिँ बस्नुहुन्छ। उहाँहरूको मन भनेको, उहाँहरूको आँट भनेको म अझै पनि हिमाल चढ्छु, म नेपाललाई अझै पनि चिनाउँछु भन्ने हुन्छ। तर त्यो चाहिँ बाध्यताले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ विदेश पलायन भएको देख्छौँ। अब फाइनली हामी प्रोग्रामको पनि अन्त्यमा आइसकेका छौँ होइन। अब अहिले कोभिडको यस्तो महामारी चलिरहेको छ, तपाईँ के सन्देश दिन चाहनुहुन्छ एउटा पब्लिक फिगर होइन, एउटा मोटिभेटरको हिसाबले पनि तपाईँले त कति कुराहरू गरिरहनु भएको हुन्छ। सो उहाँलाई इन्सपायर हुने खालको आफ्नो लाइफ सेभ गर्नको लागि अहिलेको यो टाइममा म के भन्न चाहन्छु भने अहिले म हिमालकै क्षेत्रमा चाहिँ इन्टरभ्यू दिन आएको कारणले गर्दाखेरि चाहिँ धेरैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ हिमाल आरोहण गर्दै हुनुहुन्छ अहिले पनि होइन। अघि मात्रै एउटा मैले न्युज पढेको थियो, सगरमाथाको शिविरमा चाहिँ एकदम धेरै वेदर ब्याड भएको कारणले चाहिँ कोही मान्छेहरू चाहिँ अलिकति घाइते पनि हुनुभएको छ, उहाँहरू चाहिँ फर्किन मुस्किल पनि भइराखेको छ भन्नुभएको छ। विदाउट त्यहाँको गाइड शेर्पा बिना चाहिँ कुनै पनि हिमाल आरोहण सक्सेस हुँदैन होइन। त्यसैले गर्दाखेरि सेफ्टी भएर फर्किनु होला, आफ्नो केयर आफ्नो गर्नु होला होइन। क्लाइन्ट्सहरूको पनि त केयर त गर्नुहुन्छ, त्यो भनेको एकदम रिस्क हो। अनि कोभिडकै कारणले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ आइसोलेसन पनि बस्नुभएको छ, उहाँहरूलाई पनि शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु होइन। छिटै निको होस् भन्न चाहन्छु र जो जहाँ बस्नुभएको छ आफ्नो आफ्नो ठाउँमा केयर गरेर बस्नु होला, सेफली बस्नु होला भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद समय अनि यस्तो प्यानिक सिचुएसनमा पनि आएर आफ्नो विचारहरू राखिदिनु भयो। थ्याङ्क यू सो मच, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच यो टिभी फ्यामिलीलाई पनि यहाँसम्म बोलाइदिनु भएकोमा थ्याङ्क यू। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको हिमाली मन्थनमा कुराकानी गरिरहेका थियौँ। मिस शेर्पा विनर 2018 प्लस उहाँ चाहिँ स्पेसली हिमाल आरोहीमा एउटा छुट्टै रेकर्ड राख्नु भएको लेडी हुनुहुन्थ्यो, यङ लेडी, र उहाँसँग हामीले कुराकानी गऱ्यौँ दाबुटी शेर्पाजीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको लागि हिमाली मन्थनको समय पनि सकिएको छ। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार। This program is supported by Everest Hardware.